हरेक बिहानी नेपालीमा भन्छन् भने अर्कोतिर फर्केर कक्क डुडल डु अनि अर्को दिशा फर्केर नेवार बस्तीमा फर्केर कुकुल्याङ्कु अनि अर्को दिशा भारततिर फर्केर कुखुस्कु सबै भाषा जान्ने बानी त्यसैलाई पर्खिरहेका थियौं र लगभग समय पाकिसकेको अवस्था छ। याद राख्नुहोस्, टाइम इज राइट। समय पाकिसकेको अवस्था हामीले देखिरहेका छौं किनकि हाम्रा योद्धाहरू देशभरमा छन् र काठमाडौँमा हामीले दिने कार्यक्रम भनेको त्यो सामान्य कार्यक्रम हुनुहुन्न किनकि त्यो दिगो कार्यक्रम हुनुपर्छ। त्यसैले एउटा कार्यक्रम फायर वाक हामीले पुरेर बसेका थियौं र आजको पत्रिकामा हामीले विधिवत रूपमा आश्विन 24 गतेको रात्रि हाम्रा साधकहरूले लगभग सबै साधकहरूले दन्दन बलेको त्यो आगोमा हिँडेर जुन साहस प्रदर्शन गरे, त्यो साहसको कुरा मात्र थिएन त्यो, किनभने साहस भनेको त्यो पोलाएर पनि हुन्छ, नपोलाइकन जान सक्नु विज्ञान हुन्छ। साहस मात्र होइन, आगोले नपोलाइकन आगोमाथि हिँड्नु त्यो पनि सामान्य साधकहरूले त्यो गरेर देखाइदिए। त्यसपछिबाट हाम्रो अभियानको एउटा नौलो रूप हामीले अगाडि सार्ने पाएका छौँ किनकि अब हाम्रो कार्यक्रम काठमाडौँको टुँडीखेलमा फायर वाक सबैको अगाडि सुरु। त बन्धुहरू, त्यो फायर वाकको दिनदेखि हामीले टुँडीखेललाई 24 घण्टा कब्जा गर्ने मनस्थिति बनाएका छौँ। हामीले त्यो टुँडीखेललाई 24 घण्टा कब्जामा लिनुको अर्थ कि फायर वाकको भोलिपल्ट बिहान वैज्ञानिक मनोक्रान्ति योग देशभरको लागि खुला गरिदिन्छौँ हामीहरू। निःशुल्क रूपमा दिउँसो सुपर लर्निङ सबैको लागि खुला गरिदिन्छौँ हामी। साँझ रेकी खुला गरिदिन्छौँ। हामी यो युगलाई बदल्न चाहन्छौँ। त्यसकारण हाम्रा योद्धाहरू नखाएर पनि 25 दिन उपवास बसेर यो परीक्षण गर्दै रहे। यो गफको लागि हो भने त हामीले पहिल्यै भन्थ्यौँ, यो गफ हुनु हुँदैन, यो कुरा साँचो हुनुपर्छ। त्यसकारण हामी बाहिर काठमाडौँबाट बाहिर आएर बस्नु पर्यो। किन भन्नाले त्यसलाई प्रमाणित गर्नको लागि प्रिपरेसन चाहिन्छ, त्याग र बलिदान चाहिन्छ। त्यो हाम्रा योद्धाहरूले गर्दै रहे। उनीहरूले नखाएर भिक्षा मागेर, उनीहरूले जमिन मुनि धस्केर, उनीहरूले 100% मेमोरीलाई प्रदर्शन गरेर, साइकलको पाङ्ग्रामा विश्वलाई नापेर, आफ्ना पैतालाबाट देशलाई नापेर जुन पुरुषार्थ गरिरहेका छौँ, त्यो पुरुषार्थ अब एकैचोटि हामी रत्नपातमा बजार्न गयौँ।
समाज, धर्म, संस्कारको प्रभाव होइन। कृष्णको साह्रै ठुलो गल्ती भयो। यस्तै यस्तै विचारको कारणले हामी सफल नभएका। विचार पनि यस्तो बोकेर बसेका छौँ हामीले, जसले ठिचेर हामी आफै मरिरहेका छौँ। फेर्नुहोस् यो विचार। मान्छेको महानतामा एउटै सूत्र जोड्ने हो भने उसको जिन्दगी उसले मनले खाएको ठाउँमा भिजन सहित लगानी हो। सबै मान्छे त्यसरी नै बन्ने हो। दायाँ बायाँ किन यस्तो यस्तो लामो लामो चर्चा गर्नु कि अझै बाँकी जिन्दगी पनि सिद्ध्याउँछ। जति भएन महान अहिलेसम्म, अब हुँदैन भनेर बाँकी जिन्दगीको कुथाराघात। त्यसकारण बन्धु, यही विचार त हो जसले हामीलाई छिक्यो। मनोक्रान्तिमा आइसकेपछि यस्तो कुरा गर्नु त लाजमर्दो हुन्छ, किनकि हामीले यस्तै विचारलाई झुट विचार भनेर प्रमाणित गर्न खोजेकै हो। नत्र मनोक्रान्ति कहाँ हुन्छ? हामीले जुन भूत तपस्याका कुरा ल्यायौँ, अहिले अग्नि दीक्षाको कुरा आएको छ। सामान्यतया त आगोले पोल्नु पर्ने होइन र? के कसो कृष्णजी? पोल्नु त पर्ने हो नि, तर नपोल्ने पनि त विधि रहेछ। सामान्यतया त आगोले पोल्नु त आफूको धर्म हो, अवैज्ञानिक कुरा भयो। तर त्यसरी पनि चल्नु हो। आगोले पोल्छ भनेर बस्ने मान्छेले आगोले कहिले पनि हिँड्दैन। अब त यो कुरा पनि ओशो रजनीशले भने जस्तै हमें माँ के दूध के साथ झूठ पिलाए हैं। महान बन्नमा गुण चाहियो रे, रगतको नाता चाहियो रे, समाज चाहियो रे, धर्म चाहियो, संस्कार केही पनि चाहियो। किन भन्नाले यी कुरा नभएको मान्छे जन्मिँदैन। कुनै न कुनै धर्ममा जन्मिहाल्छ, कुनै न कुनै संस्कार बोकेकै हुन्छ, कुनै कुनै वातावरण भइहाल्छ। त्यसकारण यो विचारलाई बदल्नुपर्छ। उनको महानताको यात्रा कहाँबाट सुरु भयो? स्कुलमा पढेर होइन, स्कुल छोडेर त्यो पनि होइन, साबुन कारखानामा काम गरेर त्यो पनि होइन। उनको महानताको यात्रा कहाँबाट सुरु भयो? उनलाई पढ्न मन लाग्थ्यो, लेख्न मन लाग्थ्यो, त्यही व्यवसाय पायो उसले। र व्यवसाय त्यस्तो पायो जसमा ऊ तन मन धन खान सक्थ्यो। उठेर त्यहाँबाट होइन र कृष्ण। त्यसकारण यो जम्मै कुरालाई फलमा फालिदिनुहोस्। तपाईँले मनले खाएको कुरालाई करियर बनाउनुहोस्। सबै कुरा भिजन सहित, तर मजदुरी होइन, भिजन सहित। तपाईँ जुन चिजको लागि लालायित हुनुहुन्छ, इच्छित हुनुहुन्छ, त्यसलाई करियर गर्नुहोस्। यदि आफ्नो जिन्दगी गयो भने छोराछोरीलाई कम्तीमा त्यहाँ पठाइदिनुहोस्। यदि आफूलाई लाग्छ कि मैले सक्दैन, ठिकै छ, छोराछोरी त बनाउँदो होला या बनेकै होला, उनीहरूलाई नरोक्नुहोस्। उनीहरू जे चाहन्छन् त्यो उनीहरूको शिक्षा, इच्छा र करियर होस्। बस महापुरुष जन्मिने तरिका यही हो। यो धेरै कचकच गरिरह्यो भने बाँकी जिन्दगी पनि अब कचकचमै जाने भयो। यसको मतलब, यसको निवेदन भयो। त्यसो त कृष्णजी नगर्नु। यदि यही गर्ने हो भने यहाँ मनोक्रान्ति भनेर बुझ्नु, प्रवचन सुन्नुको कुनै अर्थ छैन। तपाईँले मनोक्रान्ति सुनेर, प्रवचन सुनेर फेरि अर्को प्रवचन सुन्ने, फेरि अर्को सुन्ने, अनि बुढेसकालसम्म सुनेर बस्नुभयो भने यसको अर्थ के भयो भन्नु त? मनोक्रान्ति सुन्नको लागि हो र? मनोक्रान्ति सुन्ने अनि कर्ममा उत्रिने। नत्र भने यो मनोरञ्जनको अर्को माध्यम हुन्छ। बुद्धि विलास जसलाई भनिन्छ। क्या यार, पढ्यो पाठ, स्वर दिने, त्यो त गर्नु भएन नि त। यत्रो मनोक्रान्ति बुझेको मान्छेले यस्तो प्रश्न त गर्नु भएन। किन भन्नाले यही जन्जालले मान्छेलाई रोकेको। आगोले पोल्छ, कसले भन्छ आगोले पोल्छ? नपोल्ने तरिका हामीसँग सिक्नु, दिल खोलेर त्यो भन्न सक्नुपर्छ। कसले भन्छ अक्सिजन बिना मान्छे मर्छ? हामी नमरिकन देखाइदिन्छौँ।
त्यो चुनौती नलिने हो भने के मनोकान्ति, नत्र मनोभ्रान्ति हुन्छ। त्यसकारण यो जम्मै कमजोरीका यो दास्ताका मानसिकतालाई तोडेर छोडो पुराना विचार। ब्रेक द ट्रेन्ड अफ एभ्रीडे थट्स। पढ्नुभयो त्यो किताब? छोडो पुराना विचार पढ्नुभयो कि भएन? पढ्नुहोस् त्यसमा। मैले यसरी रुखो किन भन्नु पर्यो तपाईँलाई? तपाईँसँग दुश्मनी भएर होइन, प्यार। किन भन्नाले यस्तो विचार राखिरह्यो भने अब बाँकी जिन्दगी पनि जान्छ। त्यसकारण यसलाई नाप्नु सिक्नु। आउनु यार 5 वर्षको कोर्समा, अनि हेर्नु के हुन्छ। आदरणीय गुरुजी शरण विजय कुमार महर्जन सिद्धिपुर। मेरो प्रश्न यस प्रकार छ। प्राकृतिक नियमानुसार आगोले पोल्नु पर्ने र हिउँले चिसो हुनुपर्ने हो, तर हाम्रो मनोक्रान्ति साधक साधिकालाई फायर वाकिङ गर्दा कसरी नपोलेको हो र कसरी आगोले पैतालालाई असर नगरेको हो बुझ्नै सकिन्छ। गुरुजी, यो विजय कुमार महर्जनको शरीर र मनभित्र मडारिरहेका भावनाहरूलाई शान्त पारिदिनु मिल्छ। यो शरीर कुन हो नि एकचोटि हेरौँ। हामीले त्यत्तिकै ढुङ्गायो पग्लिँदैछ भनेकै होइन। भन्नुको मतलब नै केही भएकोले, देखेकोले, गरेकोले नै भनेको। त्यसैले एउटा कुरा के बुझौँ भने प्रकृतिमा 2वटा नियम छ भनेर हामी धेरैपल्टदेखि चिच्चाइ भन्दै आयौँ। एउटा जनरल रुल अफ नेचर, अर्को एक्सेप्सनल रुल अफ नेचर। जसरी बिजुली बत्तीको हामीले धेरै उदाहरण दिएका थियौँ कि बिजुली बत्ती भनेको वैज्ञानिक रूपमा पनि जल्दैन अहिले पनि। किन भन्नाले बत्ती जल्नलाई अक्सिजन चाहिन्छ। चिमभित्र हावा हुँदैन, कहाँबाट पाउने अक्सिजन? तर जलेको छ बत्ती। थमस एल्वा एडिसनले यो सत्यलाई पत्ता लगाउनको लागि 979वटा एक्सपेरिमेन्टमा फेल खानु पर्यो। त्यसकारण आगोले नपोल्ने कसरी त्यो बुझ्नको लागि त्यसरी बुझिँदैन। शब्दले बुझ्ने कुरा होइन। यो त साहसले नाप्ने कुरा हो, यो त आँटले नाप्ने कुरा हो, समझले नाप्ने कुरा हो, ज्ञानले नाप्ने कुरा हो। अतः प्रकृतिको नियमभित्र अपवादका नियम पनि हुन्छ। वैज्ञानिकहरूले यो पनि खोजेकै हो। किनभने फायर वाक भनेको यो मनोक्रान्तिले अहिले आएर गरेको यो वाक होइन। अहिले पनि धामी झाँक्रीहरूले कतै कतै खल्ली खाने नाममा गरिन्छ पहाडतिर यताउता। त्यस्तै अमेरिकातिर या जापान या विभिन्न देशमा फायर वाकको चलन भनेको धेरै पुरानो चलन, अहिले पनि छ, गरिरहेकै छ। अनि वैज्ञानिकहरूलाई अमेरिकामा चासो हुन्छ, स्वाभाविकै हो। टोली बुर्खान जसले चाहिँ ट्रेनिङै दिन्छ, 5 दिनको ट्रेनिङमा फायर वाकको 1 दिन गराएरै देखाउँछ र सबैले नगरे पनि धेरैले गर्छ। अनि त्यसको खोज गर्ने वैज्ञानिकहरूले के पत्ता लगायो भने माइन्ड, सबकन्सियस माइन्डमा जाँदा। किन भन्नाले फायर वाक भनेको यसरी अहिलेको यो विचार बुद्धि लिएर सुई हिँड्यो भने त पोलिहाल्छ, यो त सामान्य कुरा भयो। तर मनलाई अवचेतनमा त्यो किनभने अवचेतन मनमा जानासाथ तपाईँको शरीरमा अहिले जुन केमिकल चलिरहेको छ अर्कै चल्छ। न्युरोपेप्टाइड्स विल बी चेन्ज्ड। तपाईँको यो ब्रेनमा चल्ने अहिले बीटा लेभल चलिरहेछ, त्यसले पोल्ने। तर फायर वाक गर्दा मान्छेलाई 1961 मा अमेरिकनहरूले के पत्ता लगायो भने त्यो फायर वाक गर्ने मान्छेको लेभल सामान्य मान्छेको बीटामा चल्छ, उनीहरूको अल्फामा चल्छ। ब्रेनको लेभल फरक हुन्छ। अनि ब्रेनको लेभल फरक भएपछि बडीको केमिस्ट्री फरक हुन्छ। केमिस्ट्री फरक भएपछि अनि चाहिँ आगोले सामान्यतया पोल्नेलाई नपोल्ने बनाइदिन्छ। अतः यो सबै प्रकृतिभित्रकै नियम हो। तर
कस्तो नियम त भन्नाले सामान्य नियमभित्र पर्दैन, त्यति पत्ता लगाउनु मात्रै। गुरुदेव प्रणाम। मनोक्रान्ति संसदका विधायिकाहरूको संविधान सभा चुनाव र नेपालको नयाँ संविधान निर्माणमा कसरी के कस्तो भूमिका रहनेछ? केजी र हस्ती रुकुम। त बन्धुहरू, मनोक्रान्ति फेरि पढौँ है एकचोटि, रमाइलो होला सान्दर्भिक। मनोक्रान्ति संसदका विधायिकाहरूको संविधान सभा चुनाव र नेपालको नयाँ संविधान निर्माणमा कसरी कस्तो भूमिका रहनेछ? अहिले केही पनि हुँदैन, किनभने अहिले उनीहरू फारवाद गर्दैछन्, भू तपस्या गर्दैछन्, त्यसकारण उनीहरू तयार नभएसम्म नेपालमा संविधान सभाको चुनाव पनि हुँदैन। लाख ट्राई गरेर हेर्नु। यसपालिको पत्रिकामा हामीले भविष्यवाणी गरिरहेका छौँ। राष्ट्रको प्रमुख नेता 64 साल काट्दै, हेर्नुस् न। श्रद्धेय गुरुदेव प्रणाम। गुरुदेव आज बेन्जामिन फ्राङ्कलिनको बारेमा कुरा गर्दै उनको सफलताको बारेमा भन्नुभयो। प्राय सफलतम मानवहरू अमेरिका, भारत, युरोप लगायतका देशहरूमा जन्मिनुमा के त्यहाँको संस्कारको प्रभाव होइन त? अतः महान व्यक्तिहरू जन्मिनुमा संस्कारको पनि उत्तिकै आवश्यक हुन्छ होला नि? कृपया भनिदिनु होला। हेमनाथ शर्मा। निश्चय पनि संस्कार, देश, सबै कुराको हात हुन्छ, त्यसमा त शङ्का छैन। अहिले पनि मैले भने, तर यो सबै कुरा गौण हो। फेरि सुन्नुहोस् यसलाई, कुनै पनि तरकारी खेती गर्नको लागि मल चाहिन्छ, जल चाहिन्छ, माटो चाहिन्छ। यो भन्नुपर्छ। माटो नभएको ठाउँमा तरकारी उम्रिन्छ, उम्रिँदैन। पानी नभएको ठाउँमा उम्रिन्छ, उम्रिँदैन। मल नभएको ठाउँमा उम्रिन्छ, उम्रिँदैन। सबैलाई थाहा छ। तर तपाईँलाई यो पनि थाहा छ कि पिपलको बोटले कुनै मल माग्दैन, पिपलको बोटले कुनै जल माग्दैन, पिपलको बोटले कुनै माटो माग्दैन। ऊ ढुङ्गाको कापबाट सुरु गर्छ यात्रा। अनि यो पनि याद राख्नुहोस्, ढुङ्गालाई फोडेर ऊ अगाडि बढ्छ। यार, तपाईँ आफूलाई सानो सानो पार्ने मात्रै तर्क किन गरिरहनु? देश सानो छ, संस्कार कमजोर छ, त्यसकारण हामी केही बन्न सक्दैनौँ भन्न खोजे, त्यही होइन? कुल मिलाएर यो प्रश्नको अर्थ के? हामीहरूको देशमा संस्कार छैन, त्यसकारण हामी जस्ता छौँ, ठिकै छ, दास हौँ त के भयो त? हामी दास जन्मिने देशमा जन्मिने मानसिकता त यही। किन आफूलाई कमजोर ठान्नु भएको छ? किन आफूलाई कमजोर आँक्नु भएको? यदि अमेरिकामा मात्रै बन्ने हो भने यो व्यक्ति अमेरिका पुगेर नेपाल किन फर्के? यदि रुसमा मात्रै बन्ने हो भने यो व्यक्ति रुस पुगेर किन नेपाल फर्के? यार, यो व्यक्तिलाई हेरेर पनि बुझ्नु। यदि तपाईँको कुरा सत्य हो त म नेपालमा कहिले पनि फर्कँदैन थिएँ, गएपछि सकिन्थ्यो। त्यसकारण यो झुट हो। एउटा सच्चाइ पनि छ तपाईँको कुरामा, तपाईँको तर्कमा एउटा दम छ। सामान्य नियममा यही लागू हुन्छ। सामान्य नियम त्यही हो कि संस्कार, परिवार, सबै वातावरण हुनुपर्छ, अनि मात्रै त्यहाँबाट महापुरुष जन्मिन्छ। त्यो त हो, तर त्यसको बावजुद पनि जन्मन सक्छ। जसरी पिपललाई हेर, या तरकारी बन्ने वातावरण छैन भने के भयो त? पिपल बनाउनु आफूलाई अझै मौका छ। ढुङ्गालाई फोडेर निस्कनु। मनोक्रान्ति त्यही पिपलको नाम भनेर बुझ्नु। मनोक्रान्ति त्यही पिपलको नाम। छैन वातावरण त के भयो? हामी बनाउला वातावरण। याद रखिए, पहाड़ों से जो टकराए उसे तूफान कहते हैं, तूफान से जो टकराए उसे इंसान कहते हैं। पहाड़सँग जो लड्छन् त्यसलाई तूफान भन्छ, त्यो तूफानसँग पनि जो लड्न सक्छ त्यसलाई इंसान भन्छ। तपाईं इंसान भएर असम्भव भने के पनि। त्यसकारण
मित्र, तपाईको कुरामा पनि सामान्य नियम त त्यही हो। त्यो सामान्य नियमका कुरा गर्नु हो। हामी असामान्य नियमका चर्चा गर्दैछौँ। चर्चाको लागि चर्चा होइन, यथार्थ जन्माउनुको लागि चर्चा गर्दैछौँ। नत्र भूत तपस्यादेखि गुरु ऊर्जा हुँदै अहिले फारवाकका कुरा कहाँबाट आउँथे? यो गफ भएको भयो। अनि त्यो फारवाक गर्ने पनि आकाशबाट आउने मान्छे पनि होइन, भारतबाट आउने पनि होइन, अमेरिकाबाट पनि आउने होइन, तपाईँकै माझमा 20-25 वर्षका केटाकेटी। क्यान यु इमेजिन इट? जसलाई तपाईँहरू हामीहरू चाहिँ एउटा कामै नलाग्ने भनेर आकलन गरिरहेका हुन्छौँ हाम्रै बिचमा। त्यसकारण हामी अपवादको रूल खोज्दैछौँ। हो, यहाँ संस्कार छैन, हो यहाँ वातावरण छैन, त्यो पक्का हो तपाईँले भन्नुभयो जस्तै। तर के भयो? त्यसकारण यहाँ तरकारी रोप्ने कोसिस नगर्नु, पिपल फलाउने कोसिस गर्नु, पिपलको खेती गर्नु। किनभने यहाँ तरकारी फल्दैन, यहाँ किन यो ढुङ्गा हो। यहाँ तरकारी फल्दैन किन यहाँ मल छैन, यहाँ जल छैन। तरकारी फल्दैन यहाँ किनभने माटो छैन। तर पिपल त फल्छ। हामी पिपलको खेत गर्छौँ। त्यसकारण त मनोक्रान्तिका योद्धाहरू साइकल लिएर संसार नाप्दैछन्, हिँडेर भारत नाप्दैछन्। हेर्दै गर्नुहोस्, टाढा भए दूरबीन राखेर हेर्नुहोस्। यार, यो कचकच गरेर के बस्नु भएको? आफूलाई कमिला ठानेर जागो, उठ, बिहान भइसक्यो। 5000 वर्षको सपनामा दुस्वप्नमा रुमलिएर बस्ने बेला होइन यो। उठ, तिमी नउठे तिमीलाई कुल्चेर तिम्रा पछाडिका मान्छे गुज्रने छ। त्यो महान अभिव्यक्तिलाई याद गर। यहाँबाट घर गएर आत्महत्या गर्ने काम नगर्नुस्। सास सासमा आत्महत्या हुन्छ यदि तिमी अगाडि बढिनौ भने। नट टु गो फरवर्ड इज टु गो ब्याक। अगाडि नबढ्नुको अर्थ पछाडि हट्नु हो, किनभने तिमी नबढ्दा अरू बढिरहेको हुन्छ। त्यसकारण इङ्ग्लिसमा एउटा भनाइ छ, स्ट्याटस क्वो डज नट एक्जिस्ट। यथास्थितिवाद आत्महत्या, त्यस्तो कुनै चिजै छैन संसारमा। या त तिमी बढिरहेका हुन्छौ या त तिमी हटिरहेका हुन्छौ। तिमी जहाँ छौ त्यही रहँदै। यो महान अवधारणा बन्यो आत्मसात। समय साथमा छ, युग साथमा छ। तपाईँ संस्कारका कुरा गरिरहनु भएको छ, वातावरणको कुरा गरिरहनु भएको छ, देशको कुरा गरिरहनु भएको छ। मनोक्रान्ति के हो त? वातावरण नभए भन मलाई। के यो देशमा वातावरण छैन भने मनोक्रान्ति कहाँबाट आयो? यार, बिहे भइसक्यो, स्वास्नी खोइ भनेर खोज्ने। घरमा भित्राइसक्यो दुल्ही, दुल्हरीलाई सोच्दैछन् अझै कि मेरी स्वास्नी कहाँ? लाज छैन तपाईलाई? ओठ निचोर्दा दूध निस्कने हाम्रा साधक साधिकाहरूले पूर्व मैसीदेखि पश्चिम महाकाली हाँकेर बसिसकेको छ। तपाईहरू अझै वातावरणको कुरा गर्दैछु। लाज त हुनुपर्छ नि यार। यो वातावरण नभए के? जो लोग जानबूझकर नादान बन गए, मेरा ख्याल है कि वो शैतान बन गए। पुनः गालीको भाषामा बोल्दैछु। तपाईलाई म तताउँदैछु। नतातिकन ठोक्दाखेरि मागिँदैन फला। त्यसकारण म तताउँदैछु। अब तपाईँ तातिनु नै भएन भने तपाईँ फलामै होइन, तपाईँ खिया हो। खिया खिया तातिँदैन, भस्म भएर जान्छ। आगो लाग्यो कि खिया भस्म भएर जान्छ। याद राख्नुहोस्, खिया र फलाममा त्यही फरक छ। फलाम त्यो हो जो तात्यो कि बदलन सक्छ आफूलाई। खिया त्यो हो जो तात्यो कि भस्म हुन्छ। यदि तपाईँ खिया हो भने यो कुराबाट पीडित हुनुहुन्छ। यदि तपाईँ फलाम हो भने यही कुरामा टेकेर जिन्दगीको आबादी हुन्छ।
अझै बिहे गर्ने सोच्नु भयो तपाईले? घरमा गएर अझै 2-4 हजार जागिर सोर्ने सोच्नु भयो? अर्थात् मृत्यु र रोगलाई कुरिरहनु भयो? त्यो हो भने तपाईँ खिया होइन, तपाईँ फलाम हो भने त अब त बदल्नु मित्र। यही बेला हो, यही मौका हो। हान्नु चौका, खानु लौका। रिसानी माफ होस् मेरा मित्र, किनभने तपाईहरुसँग प्यार यति जसको कारणले कहिलेकाहीँ रिसाउने नाटक पनि गर्नुपर्छ। किनकि तपाईले बुझ्ने शैली त्यही हो, तपाईँ मध्ये धेरै। नत्र भने तपाईलाई गाली गर्दा तपाईलाई भन्दा बेसी चोट मलाई नै लाग्छ। यो गालीको मर्म छ, यो गालीको धर्म छ कि तपाईलाई त्यो जिन्दगीको बाटोबाट बाहिर निकाल्नु, जहाँ तपाईँ फसिरहनु भएको छ चक्रव्यूहमा। एक वीर योद्धा अभिमन्यु जसरी चक्रव्यूहभित्र फसेर मारियो, बस त्यस्तै हामी जम्मै हुँ त अभिमन्यु हो वीर। तर यो द्रोणाचार्यको चक्रव्यूह बडो खतरनाक छ। तपाईँ जतिसुकै वीर हुनुस्, यो तपाईंकै गुरुले बिछाएको चक्रव्यूह हो, तपाईँ बाँच्नुहुन्न। द्रोणाचार्यको चक्रव्यूह। त्यसकारण यसलाई तोड्नको लागि तपाईसँग पुरुषार्थ मात्र भएर पुग्दैन, तपाईसँग अनुपम ज्ञान पनि चाहिन्छ। किनभने यो बनाउने पनि ज्ञानी मान्छे थिए। यो शिक्षा, यो विवाह संस्था, यो सन्तानको प्रक्रिया, यो समाज, यो संस्कार, यो सबै बनाउने ज्ञानीहरू नै। त्यसकारण यसलाई तोड्न सजिलो छैन। यसलाई तोड्नलाई एकातिर ज्ञानको अग्नि र अर्कोतिर पुरुषार्थको तलवार। त्यसकारण मञ्जुश्रीलाई हामीले एक हातमा कमल र अर्को हातमा तलवार लिएको चित्रण गर्छौं। त्यो कमल ज्ञानको प्रतीक हो, यो तलवार साहसको प्रतीक हो। त्यसकारण तपाईको एक हातमा तलवार चाहिन्छ साहस, र अर्को हातमा ज्ञानको कमल चाहिन्छ। तलवारको कठोरता र ज्ञानको कोमलता, बस जब यी दुई कुरा एक साथ आउँछ अनि मात्रै जिन्दगी रूपान्तरण गर्ने सुरुवात हुन्छ। आदरणीय गुरुदेवमा प्रणाम। माधव चमलगर झापा। गुरुदेव, हजुरले शिशुहरूमा फरक पटक पटक दोहोरिने न्युमोनियाको समस्यामा शिशुमा आमाले ड्यान्डेलिन 1-1 चम्चा 21 दिन खानै पर्ने तथा शिशुको पिसाब शिशुलाई नै खुवाउने सल्लाह दिनुभएको थियो। तर म के कुरामा अस्पष्ट भएँ भने 21 दिन ड्यान्डेलिन खाइसकेपछि पनि पुनः शिशुलाई न्युमोनियाको समस्या देखिएमा फेरि पनि शिशुका आमालाई ड्यान्डेलिन खुवाउनु पर्छ या पर्दैन? त माधव चमलगरले यो यसरी मासमा सोध्ने प्रश्न भयो। तपाईले बुधबार मलाई भेटेर सोध्ने प्रश्न भयो है। यसरी सोधेर सबैलाई काम लाग्ने जवाफ आउँदैन। पर्टिकुलर पूर्ण श्रेष्ठ सिन्धुपाल्चोक। आदरणीय गुरुदेव, सादर प्रणाम। नेपालमा वैधानिक कानुन 2004 सालदेखि अन्तरिम संविधान 2063 सालसम्म आइपुग्दा हाम्रो संविधानहरूले कर्णालीको भोको पेट छाम्न सकेन, मुस्ताङको स्याउ काठमाडौँलाई खुवाउन सकेन, इलामको चिया दार्चुलालाई पिलाउन सकेन, सोलुको छुर्पी धनुषालाई खुवाउन सकेन। काव्यात्मक प्रस्तुति निश्चय पनि सराहनीय छ र यसै कारण हामी भन्दैछौं कि भाइ राजनीतिमा लाग्ने मान्छेहरू
देशलाई बनाउने मान्छेहरूले सबभन्दा पहिला आफूलाई बनाउनु पर्छ। आफूलाई नबनाइकन यदि ऊ राजनीतिमा लाग्छ भने उसले सारा देशलाई बर्बाद गर्नुहुन्छ। याद राख्नुस्, राजनेता एउटा मान्छे भड्कियो भने एउटा घर जल्छ, राजनेता भड्कियो भने देश जल्छ। अतः राजनेता बन्नको लागि स्कुलिङ चाहिन्छ। स्कुलिङ त्यो भनेको कलेजको शिक्षाको कुरा होइन। स्कुलिङ भनेको यस्तै गुरुकुलको शिक्षा, जहाँबाट उसले हेल्थी बनाऊ, ह्याप्पी बनाऊ, क्रिएटिभ बनाऊ, ऊ जिन्दगीमा जुन चिजको लागि जन्मेको त्यो सबै कुरालाई खुल्न सकौँ, अनि बल्ल गएर राजनीतिमा निस्कने उसलाई मेसो दिनुपर्छ। अनि तपाईँले सोध्नुभयो, खुसी लाग्यो, किनभने भन्ने पाइयो जवाब, भन्नै पर्ने कुरा थियो कि देशलाई, मानव जातिलाई बर्बाद गर्ने या अन्योलमा पार्ने मान्छेहरू ती नै हुन् जो आफै बर्बादीको ऊर्जा लिएर, नकारात्मक ऊर्जा लिएर हिँडिरहेको हुन्छ, नकारात्मकको ऊर्जा लिएर सकारात्मक कुरा गरिरहेको हुन्छ। यस्तै नकारात्मक मान्छेहरूको हातबाट देश र मानव जाति पिरोलिन्छ, पेल्सिन्छ। त्यसकारण पहिलो कुरा स्कुलिङ चाहियो र दोस्रो कुरा कम्तीमा आफ्नो 7वटा चक्र शुद्ध हुनु पर्यो, हातबाट निस्कने ऊर्जा सकारात्मक हुनु पर्यो। अनि यस्तै मान्छे मात्रै देश बनाउनको लागि योग्य हुन्छ। देश मात्र होइन, उनले जहाँ छोए पनि बन्छ। असल हातले जहाँ छोए पनि असल काम गर्छ, खराब हातले जहाँ छोए पनि खराब काम गर्छ। त्यसकारण सवाल कामको होइन, सवाल त हात असल हुनु र नहुनुको कुरा। अब प्रश्न उठ्दो होला, के हो त यो असल हात र के हो त खराब हात? त्यसको पनि पत्ता लगाएका छौँ हामीले। चिन्ता नगर्नुहोस्, अब मनोक्रान्ति 15 वर्षको जवान भइसकेको छ। अब यसले जवान भएको कारणले बिहे गर्छ। अब यसले कोसँग त भन्नाले युग परिवर्तन नामक मान्छेसँग बिहे गर्छ। त्यसैले तपाईँ इन्टरनेटमा या इन्साइक्लोपिडियामा गएर खोज्न सक्नुहुन्छ डाउजिङको बारेमा। यो 9000 वर्ष पुरानो विधि हो। इन्टरनेटमा डाउजिङ.com मा खोज्दा पनि हुन्छ कि तपाईले यो हात यसरी समाउँदा यदि तपाईको हातबाट नकारात्मक ऊर्जा निस्किरहेको छ भने यो डाउजिङ यसरी चल्न थाल्छ। दायाँ बायाँ होइन, होइन, खत्तम छ, यो गलत छ। अनि तपाईको हातबाट सकारात्मक ऊर्जा निस्किरहेको छ भने डाउजिङले यसरी चल्छ। ए ठीक छ, ठीक छ, ठीक छ। त्यसकारण नेता बन्ने मान्छेले सबभन्दा पहिला आफ्नो हातबाट निस्केको ऊर्जा जाँचौं। यसरी यसरी चल्छ भने उसलाई स्कुलमा फेरि पठाइदिनु पर्यो। यसको मतलब यो लायक छैन। उसको हातको ऊर्जा नकारात्मक छ र उसले जहाँ छुन्छ भट्काइदिन्छ, बिगारिदिन्छ, खत्तम पारिदिन्छ। र यदि उसको हातले यो ऊर्जा दिइरहेको छ भने भए ठीक छ यो मान्छे। अब यो त हातको मात्र कुरा हो। कुरो 7वटा चक्रको छ। हरेक चक्रभित्र अनन्त शक्ति छ। त्यो शक्ति एउटा चक्रबाट मात्रै निस्के पनि तपाई सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। तर त्यसलाई निकाल्नु पर्छ। सबभन्दा पहिला त सकारात्मक चल्नु पर्यो चक्र। सामान्यतया मान्छेको चल्दैन, एउटा चल्ला, मुस्किलले 2वटा चल्ला कसै कसै। तर 7वटामा हामीले अहिलेसम्म अनुभव गरेको या त एउटै सकारात्मक हुँदैन या एउटै हुन्छ। तर एउटै भए पनि काफी छ, किनभने उठ्नलाई एउटै जमिन काफी छ। याद राख्नुहोस्, एउटा जमिन काफी छ उठ्न, धेरै जमिन छैन। अतः यो 7वटा चक्र र शरीरबाट हातबाट निस्केको ऊर्जालाई नापेर हामी भन्न सक्छौं कि यो मान्छेले ठीक गर्छ या यो मान्छेले गलत गर्छ। त्यसकारण म फेरि पूर्ण श्रेष्ठजीको यो सुन्दर पत्रलाई पढेर सुनाउँछु। आदरणीय गुरुदेव, सादर प्रणाम। नेपालमा वैधानिक कानुन 2004 सालदेखि अन्तरिम संविधान 2063 सम्म आइपुग्दा हाम्रो संविधानहरूले
कर्णालीको भोको पेट छाम्न सकेन, मुस्ताङको स्याउ काठमाडौँलाई खुवाउन सकेन, इलामको चिया घारचोलालाई पिलाउन सकेन, सोलुको छुर्पी धनुषालाई खुवाउन सकेन र हाम्रो विधान वा संविधानहरू कागजमा कोरिएका निर्जीव अक्षरमा मात्र सीमित हुन पुग्यो। अब बन्ने भनिएको संविधान राजमहल र खानदानी भवनहरूमा मात्र होइन, रोग भोग अशिक्षाले गाभिएको भरिएको गाउँ बस्ती र झुपडीहरूसम्म शक्ति र ऊर्जाको रूपमा पुर्याउन हामी मनोक्रान्ति प्रेमी र मनोक्रान्ति योद्धाहरूको भूमिका के हुनुपर्छ? गुरुजी हजुरको सार्टरले भनेको अपेक्षा गर्दछु। नेपालका जम्मै राजनीति गर्न चाहने नेताहरूलाई 5 वर्ष मनोक्रान्तिमा पठाउने योजना गर्न सकिन्छ? तपाई मनोक्रान्तिलाई नेता दिनुस्, हामी ती नेताहरूलाई देश बनाउने खालका बनाइदिन्छौँ। म फेरि भन्छु, जसरी नेपोलियन बोनापार्टले भनेका थिए, तिमी मलाई असल आमा देऊ, म राष्ट्रलाई असल नागरिक दिन्छु, त्यस्तै तपाईहरू 5 वर्षको लागि नेताहरू पठाउनुस्। यी नौरोप्ने जग्गा छ, क्लास छ, अभियान छ, हामी यो राष्ट्रलाई निर्माण गर्ने राजनेता बनाइदिन्छौँ, यो ग्यारेन्टी। यदि बनेनन् उनीहरू, ती पठाइएका नेताहरू मध्ये 90% 5 वर्ष बसेर पनि बनेनन् भने हामी मनोक्रान्ति अभियानलाई विसुन्मती खोलामा फाल्न तयार छौँ। त्यसकारण यो हाम्रो तर्फबाट चुनौती हो। यदि यो देश बनाउने हो भने हामीलाई 5 वर्षको लागि राजनेतालाई स्कुलिङ गर्न यहाँ पठाइदिनु, गोदावरी खुल्ला छ। यदि नेताहरू बनेनन् भने मनोक्रान्ति सधैँ सधैँको लागि फालिदिन्छौँ हामीहरू। यो कामै नलाग्ने कुरा जनतालाई धोका दिनको लागि बन्दैन, यो देशमा बस्दैन। हामी यो कुरालाई यदि काम लाग्ने हो भने यो संसारको लागि काम लाग्छ, लाग्दैन भने यहीँको लागि पनि काम लाग्दैन, यो हामी प्रमाणित गर्न चाहन्छौँ। त्यसकारण नेताहरू पठाइदिनुहोस्, यहाँ त्यो पठाउने वातावरण गर्नुहोस्, बनाउनुहोस्, अनुरोध गर्नुहोस्, अनुनय विनय गर्नुहोस्, चुनौती दिनुहोस्। तपाईँहरूको हात पोजिटिभ छैन भने हामी भोट दिँदैनौँ। गाउँ गाउँमा प्रचार गर्नुहोस्, नकारात्मक ऊर्जा भएका नेताहरूलाई हामी भोट दिन्नौँ। यो अभियानमा लाग्नुहोस्, हात जचाइ जचाइ मात्रै, चर्क जचाइ जचाइ मात्रै हामी नेता मान्छौँ। ताकत छ यार, एक दिन त मरिन्छ नै, त्यसकारण मर्नु अगाडि केही गर्नुपर्छ, गरौँ। किन भन्नाले संसारमा अरूले नगरेको काम गर्ने मान्छेकै जीवनको मर्म खुल्छ। त्यो पुरानो काम गर्ने, घिसिपिटी काम गर्ने मान्छे घिसेर पिटेर नै समाप्त हुन्छ, कसैबाट पिटिन्छ, आफै घिसिन्छ, समाप्त हुन्छ। यसकारण हामीले गर्ने भनेको नौलो काम। त्यसैले हामीले मनोक्रान्तिलाई रत्न पार्क लग्ने घोषणा गरिसकेका छौँ। यसको कडी हो। यो चुनौती हामी रत्न पार्क बसेर पनि दिन्छौँ नेताहरूलाई। यो चुनौती हाम्रा जिल्ला जिल्ला पुगेका साधकहरू र मनोक्रान्ति प्रेमीहरूले दिने हो। त्यसकारण पूर्णजी क्याम्पेन गर्नुहोस्। नसुध्रेका ऊर्जा नकारात्मक भएका नेताहरूलाई दाउजिङबाट परीक्षण गरिनेछ, नकारात्मक भयो भने भोट दिने छैन। आन्दोलन चलाउनुहोस्। दाउजिङ मनोक्रान्तिको बपौती होइन, इन्टरनेटदेखि लिएर सबै खोज्न सक्नुहुन्छ। यो एउटा विद्या हो, हजारौँ वर्ष पुरानो। ल्याउनुहोस् नेताहरूलाई यो परीक्षामा, अग्नि परीक्षामा ल्याउनुहोस् नेताहरूलाई। र यो प्रसङ्ग पनि बुझ्नुहोस्, हाम्रै परम्परा र परिपाटीभित्रको प्रसङ्ग कि कुनै बेला भक्त प्रहलादलाई जलाउनको लागि आगोमा लगेथ्यो र त्यसलाई फकाइ फलाई लग्नकै लागि, सानो थियो बच्चा, फकाइ फलाई लग्नको लागि होलिका सँगसँगै गएकी थिइन्। हिरण्यकश्यपुकी बहिनी होलिका, छोरो प्रहलाद। तर यो मोरो छोरो भएर पनि मेरो शत्रु हो, त्यसकारण यसलाई जलाएर भस्म बनाउनु पर्छ। यसको जिम्मा होलिकालाई दिइन्। होलिका राक्षसनी
आफूलाई बडो शक्तिशाली ठान्थिन्। अग्निमा गए, अग्नि जलाइयो। हेर्दा हेर्दै त्यो अग्नि यत्रो ठुलो बन्यो कि होलिकाले थाम्न सकेन, ऊ भस्म भई। तर प्रहलाद त्यहाँबाट सरासर बाहिर निस्के। कहानी त्यही सुनेको होइन। फागुनमा होली त्यसैको उपलक्ष्यमा मनाइरहेका छौँ अझै। यार जाग्नु त्यसमा। त्यसकारण हामीले नेताहरूलाई पनि यही आह्वान गरौँ, अब फागुनै पारेर गरौँ बरु। यार तिमीहरू पनि फायर वाक गर्ने। आगोले पोल्छ भने चुनावमा जान पाइँदैन। किनभने आगोले त्यसलाई मात्रै पोल्ने हो जो अवचेतन मनभित्र पस्न सक्दैन, र जो अवचेतन मनभित्र पस्न सक्दैन ऊ चेतन मनको गुलाम बनेर आफू पनि बर्बाद हुन्छ, अरूलाई पनि बर्बाद गर्छ। त्यसकारण दाउजिङबाट पुगेन भने फायर वाक गर्ने। दाउजिङ यहाँ मामुली लाग्यो, ठिक छ, फायर वाक गर्नु। जसले फायर वाक गर्दैन त्यसले भोट पाउँदैन। पानी यो सल्किँदैछ, नेपालबाट पानी भारतमा अस्ट्रेलियाबाट आएका एकजना नागरिकले लगिसक्नु भएको अवस्था छ। त्यसकारण यसबाट पनि हामीले प्रेरणा लिनुपर्छ कि साँच्चै पानी यो सल्केकै हो, ढुङ्गा यो पग्लेकै हो, आँखा उघारी हेर। Thank you. You see, is there red everywhere? Yes. It's been a very interesting, about 4 or 5 weeks I have been away in Darjeeling. First I went to Ilam for a few days. Now I've seen, Yogini Sri Gum. Yes. She is here. Yes. Oh, what a surprise! What a surprise! And it's a big prize. So, Ilam, wow, full of Monokranti. A group of us in purple walked in a peace march representing Monokranti. That was very wonderful for Monokranti to be a group in an annual peace march. That was wonderful. Yoga happens daily, and do you know, every day in the afternoon Ilam people come to big hall like this, and for 1 hour half of them give Reiki, then the next hour they swap, and then the other half give Reiki. It's beautiful community atmosphere. I have never seen anything like that before. Really powerful and so genuine. You know, no money changed hands, just 2 Ilam people. Perhaps they are good friends, or maybe they are new friends giving Reiki together. That was heartfelt. That was wonderful. And congratulations to Yogini Shrigam. She is doing a really wonderful job. I wrote that in the Ilam report in the bulletin. She has done
so much in such a short time. The Monokranti community is so open. You know, they have their arms like this, ready to take in Monokranti, to be more humanitarian. It is to be more spiritual and aware. It is really positive. And the last thing about Ilam was the super learning classes. Many young students, secondary school students, learning super learning strategies. Very powerful for school. So Ilam, wonderful. Speechless. Was so good. Here we go. Here, another big surprise. I am Darjeeling and back. I am following both of you. Good to see you. Long time no see. So, Darjeeling. This is the first international place for Monokranti. Darjeeling, India. And a new country, a new big country is a new big challenge. Because in India, nobody knows Monokranti yet. Okay? In Nepal, you know Monokranti. You have seen the Monokranti symbol. You have heard Gurudev on the radio. But India, nothing. So it's a very big challenge to start building, you know, from just tiny to build Monokranti, like a pyramid in India. So together we did some Monokranti building, some sculpting, some Da Vinci work, you know, slowly. Yes, and that was, look, it was a wonderful time in Darjeeling. When do you return? Yesterday. And when do you go to Darjeeling? After 20 days later. Oh, 3 weeks or so. Yes, to continue. He is doing a very good job in a very difficult situation. Yes. So well done, Nembang, for the work you are doing. And he will continue working and building and raising awareness. Because Nembang, he copies the little bulletin on big paper. It's good because that is what Darjeeling people want. They want to read it like a newspaper. How funny. When they read small, they just cannot read small. So big weekly bulletins, and then people read and share with next person. Finish reading, next person. So the community is starting. You know, it's like a little baby. It's just the very beginning of India Monokranti. Yes. So, now I have returned. I will be here for about 3 weeks or so. And yes, I look forward to more Monokranti in my future. Yes, and it is wonderful to be back. हो गया हूँ। मुझे 8 वर्ष, जो मेरा 8 वर्ष 1 से लेके 8 वर्ष तक का जो उम्र था उससे मिला होता तो शायद मैं कहाँ का कहाँ होता। और मैं दिन का दिन रोता हूँ कि ये दिन मेरे को पहले क्यों नहीं मिला। जो इतना समय मेरा बर्बाद हुआ वो उसको देखने वाला कौन है? कोई नहीं देखने वाला है। वो न समय कभी लौट के आएगा,
न किसी का आया है और न किसी का आएगा। और अब भी की बात मैं बता रहा हूं, ये बीता हुआ परसों learning course, psycho-cybernetic, and tomorrow I am planning to take the yoga teachers program also. For emotions, we can laugh loudly, we can cry, and here I had seen there is a collaboration of modern psychology as well as the our ancient philosophy. So it is a very good blend, and here we can learn how to express our emotions, and emotionally we will develop our confidence, willpower, our speaking skills, and it helps in overall personality development. And Guruji is a person who is knowing all the knowledge regarding up-to-date knowledge also regarding scientific society as well as the ancient our philosophies, everything. And it is a very good center, and like this center we cannot find in India because there is just meditation we can see. In India I had seen Vivekanand Kendra, Art of Living Foundation by Sri Ravi Shankar, but just I had seen there is meditation, that is total silence will be there. But here the meditation is totally different. We can see, we can express our emotion from our heart, and this gives us to purify our heart. This makes us purify our heart and mind, and it is a very good. And here I got a wonderful experience during Reiki, during psycho-cybernetic, and I'll be here up to for learning yoga class also, yoga teachers training course I will be here, and it is very good. Thank you.